कोरोना महामारीको भयानक दोस्रो लहरको प्रवेशसँगै भारतको स्वास्थ्य व्यवस्था लथालिङ्ग अवस्थामा पुग्यो। सन् 2020 अक्टोबरमा सबैभन्दा पहिले भारतमा देखिएको B.1.167 भेरिएन्ट, जसलाई इन्डियन भेरिएन्ट भरिएको छ, यसको प्रवेशसँगै भारतमा दैनिक लाखौँ मानिसहरू संक्रमित र हजारौँ मानिसहरूको मृत्यु हुन थालेपछि भारतका हस्पिटलहरूमा कोरोना संक्रमितको चाप बढ्न थाल्यो। हस्पिटलमा बेड, अक्सिजन र अन्य स्वास्थ्य सामग्रीको अभाव देखिन थाल्यो। भारतको स्वास्थ्य व्यवस्था धराशाही र नाजुक अवस्थामा पुग्यो। पहिले देखिएको भन्दा यसपटक देखिएको इन्डियन भेरिएन्टलाई कोरोना भाइरसको सबैभन्दा खतरापूर्ण र जोखिमयुक्त भेरिएन्ट भनिन्छ। सोही कुरालाई मध्यनजर गर्दै भारत सरकारले देशभर लकडाउन घोषणा गर्यो। दुर्भाग्यवश नेपाललाई पनि दोस्रो लहरको कोरोना भाइरसको संक्रमणले समात्यो। जब कोरोनाको दोस्रो लहरले भारतमा ताण्डव मचाउन थाल्यो, भारतलाई रोजगारीको थलो बनाउने धेरै नेपालीहरू विभिन्न नाकाहरूको प्रयोग गर्दै आफ्नो घर फर्किन थाले। भारतसँग खुल्ला सिमाना रहेका कारण भारतबाट नेपाल फर्किने नेपालीको संख्या उच्च हुन पुग्यो अनि नेपाल पनि कोरोनाको दोस्रो लहरको उच्च जोखिममा पर्यो। दोस्रो लहरको चपेटामा परेको नेपालमा यसको असर भयानक हिसाबले देखिन थाल्यो। दैनिक 9,000 भन्दा बढी नागरिकहरू कोरोनाबाट संक्रमित हुँदा सयौँ मानिसले ज्यान गुमाउन थाले। सामान्य नागरिक, व्यापारी, कलाकार, नेता, डाक्टर, न्यायाधीश, नर्स लगायत धेरै मानिसहरूले दैनिक कोरोनाका कारण ज्यान गुमाउन थाले। संक्रमण र मृत्युदर बढ्न थालेपछि नेपालका हस्पिटलमा कोरोनाका बिरामीको चाप बढ्न थाल्यो। हस्पिटलमा बिरामी बढेसँगै बेड, अक्सिजनका साथै अन्य स्वास्थ्य सामग्रीको अभाव हुन थाल्यो। सामान्य शब्दमा भन्दा नेपालको स्वास्थ्य व्यवस्था नै डामाडोल भयो। नेपालमा कोरोनाको पहिलो लहर प्रवेश गर्दा नेपाल सरकारले 2076 साल चैत्र 11 गते देशव्यापी लकडाउन घोषणा गर्यो। लकडाउन 4 महिना लम्बियो र पछि खुकुलो बनाइयो। तर कोरोनाको भयानक दोस्रो लहरको प्रवेशसँगै नेपाल सरकारले देशका 67 जिल्लामा पूर्ण र 6 जिल्लामा आंशिक गरी 73 जिल्लामा निषेधाज्ञा जारी गर्यो। बेडको अभाव, आइसोलेसन सेन्टरको अभाव, हस्पिटलमा अक्सिजन र स्वास्थ्य सामग्रीको अभाव, नेपालको स्वास्थ्य व्यवस्था धरापमा थियो। नाजुक अवस्थामा रहेको नेपाललाई असल छिमेकी र घनिष्ठ मित्रका नाताले जनवादी गणतन्त्र चीनले सहयोगको हात बढायो। चीन सरकारले नेपालमा रहेको अक्सिजनको अभावलाई मध्यनजर गर्दै 20,000 थान अक्सिजन सिलिन्डर उपलब्ध गराउने प्रतिबद्धता जनायो र प्रतिबद्धता बमोजिम चीन सरकारले दिने भनेको 20,000 सिलिन्डर मध्ये 400 सिलिन्डर हवाई मार्गको प्रयोग गरी 2078 साल वैशाख 28 गते काठमाडौँ ल्याइयो। बाँकी अक्सिजन सिलिन्डर र अन्य स्वास्थ्य सामग्री पनि ल्याइँदैछ। यसअघि पनि चीन सरकारले नेपालमा कोरोनाको पहिलो लहरका बेला मास्क, पीपीई किट, कोरोना टेस्ट किट लगायतका सामग्रीहरू पनि सहयोग गरेको थियो। कोरोनाका कारण स्वास्थ्य सामग्री भन्दा पनि खोपको आवश्यकता नेपाललाई थियो। यसका लागि पनि चीन सरकारले नेपाललाई सहयोग गर्यो। चीन सरकारले नेपाललाई भेरोसेलको 8 लाख डोज खोप अनुदानमा दियो। चीन सरकारले दिएको भेरोसेल खोपको 8 लाख अनुदान डोज 2077 साल चैत्र 11 गते नेपाल आयो। That COVID-19 vaccine development and deployment in China, when available, will be made a global public good. This will be China's contribution to ensuring vaccine accessibility and affordability in developing countries. We are committed to fulfilling President Xi's promise by actively conducting international cooperation against the pandemic. Acted as a committed frontrunner in promoting international vaccine corporations and a steadfast advocate for equitable vaccine distribution. With a view to promoting the building of global community of health for all, 800,000 vaccines doses of COVID-19 vaccines donated by the Chinese government have strewn over the snow-topped Himalayan and arrived in Kathmandu just now. चीनले दिएको खोप नेपाल आएसँगै उक्त खोपको पहिलो डोज कार्यक्रम 2078 साल चैत्र 25 गतेदेखिबाट सुरु भयो। विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त भेरोसेल खोप लगाउने अभियानमा नेपालीहरू खुलेरै सामेल भए।
काठमाडौँमा रहेको मोरल हस्पिटल तथा क्षेत्रपाटी निशुल्क चिकित्सालयका वरिष्ठ डाक्टर सर्वोत्तम श्रेष्ठले पनि भेरोसेल खोप लगाउनु भयो। खोप लगाइसकेपछि चिनिया खोपको प्रभावकारिता र चिनको खुला हृदयको उहाँले खुलेरै प्रशंसा गर्नुभयो। चिनिया भ्याक्सिन संसारको धेरै ठाउँमा लगाइसकेको र 10 जना राष्ट्राध्यक्ष अथवा सरकार प्रमुख विभिन्न देशकाहरूले सार्वजनिक रूपमा लगाइसकेको भ्याक्सिन, यसमा शङ्काजनक कुनै कुरै छैन। यो भ्याक्सिन लगाइसकेपछि शरीरमा एन्टिबडी देखिने चाहिँ करिब 100% हुन्छ, 99%भन्दा बढी प्रतिशत छ। तर अब त्यसरी बनेको एन्टिबडीले शरीरलाई चाहिँ कोभिडबाट बचाउने भनेको चाहिँ 79% छ भन्ने कुरा हो। चिनमा पनि अहिले खोपको अभावै छ र धेरैवटा कम्पनीहरू चाहिँ सकेसम्म छिटो यो खोपको चाहिँ उत्पादनका लागि लागिपरेका छन्। आफ्नो देशकै जनताहरूको चाहिँ आवश्यकता पुरा नहुँदैमा होइन त्यसबाट ल्याएर नेपाली जनताको लागि भनेर 8 लाख डोज दिनु भनेको मेरो विचारमा सामान्य कुरो होइन। कोभिड चाहिँ पहिलो चरण सकियो भन्ने खालको कुरो भएको थियो, फेरि अब दोस्रो चरणको आइरहेछ, तेस्रो चरणको पनि आउँछ भन्ने कुरा हो होइन। यो खोपको जुन सुविधाको अवसर छ त्यसको चाहिँ सदुपयोग गरौँ र सकेसम्म छिटो नै लगाउँ। नेपालमा उपलब्ध भएका खोपहरूमध्ये नेपालीहरूले चिनिया खोपको प्रभावकारिताको खुलेरै समर्थन गरे र खोप अभियानमा सहभागिता जनाउँदै चीन सरकारप्रति आफ्नो सद्भाव पनि व्यक्त गरे। खोप अभियानमा सामान्य जनतादेखि विभिन्न पेसामा आबद्ध व्यक्तिहरूको सहभागिता थियो। चलिरहेको जुन खोप छ, खोप चाहिँ हामीले लाउनु जरुरी र अनिवार्य जस्तो लाग्यो मलाई। हामी सबै परिवार लायौँ, म लगायत हाम्रो परिवार लायौँ, हामी अफिसका स्टाफहरू सबैले चाइनिज खोप लायौँ। त्यसबाट कुनै पनि हामीलाई त्यस्तो नराम्रो केही भएन, ज्वरो आएन, टाउको दुखेन, केही पनि भएन, कुनै असर देखिनँ। सहज जस्तो थियो पहिले त्यस्तै भयो। त्यसै भएर हामी सबै नेपालीले खोप लाउँ, चाइनिज सरकारले पनि खोप बढी दिएर हामीलाई सहयोग गर्नुहोस्। अनि त्यसपछि हामी नडराइकन निर्भीक भएर चिन चाइनिज खोप लाउँ, चाइना सरकारले पनि हामीलाई सहयोग गरिदिनुहोस्। मैले खोप लाउनुभन्दा पहिला चिनबाट जुन भ्याक्सिन आएको थियो त्योभन्दा पहिला हाम्रो देशमा अन्य माध्यमबाट पनि भ्याक्सिनहरू आएको थियो र पब्लिक माझ कस्तो थियो भने यो भ्याक्सिनबाट लगाउँदा हामीलाई साइड इफेक्ट हुन्छ, हामीलाई ज्वरो आउने, हामीलाई रुगा लाग्ने, यस्तो समस्या आउँछ भन्ने मैले हल्ला सुनेको थिएँ, पत्र पत्रिकामा पनि आएको थियो। तर मलाई त्यो भ्याक्सिन लगाउँदा कुनै पनि किसिमको त्यस्तो साइड इफेक्टहरू हुने मलाई कुनै पनि किसिमको त्यस्तो भएन र मलाई चाहिँ आत्मविश्वास बढ्दै गयो। यो भ्याक्सिन राम्रो रहेछ भने, यो चिनिया भ्याक्सिन राम्रो रहेछ भने मलाई आत्मविश्वास चाहिँ बढ्दै गयो। त्यही भएर म आजको दिनसम्म म स्वच्छ आफूलाई स्वच्छ राख्न सफल भएको छु। एक त आत्मविश्वास पनि सबभन्दा ठुलो कुरो रहेछ। त्यही भएर यो चिनिया भ्याक्सिन धेरै उपयोगी छ भन्ने मैले ठान्दछु। जुन मैले प्रयोग गरेको छु त्यो भ्याक्सिनबाट मलाई पनि आत्मविश्वास बढेको छ। आउँदा दिनमा पनि हाम्रा अनेक अरू पनि भ्याक्सिन उपलब्ध गराएर सम्पूर्ण नेपालीहरूको जीवन रक्षाको लागि महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मेरो चाहना छ। र थ्याङ्क यू चाइना। नेपालका अस्पतालमा अक्सिजन छैन, बेड छैन र धेरैको ज्यान पनि गइरहेको छ। नेपाल, चिन, अमेरिका लगायतका देशहरूसँग स्वास्थ्य सामग्रीहरूको पनि सहयोगको अपेक्षा गरिरहेको छ, अनुरोध गरिरहेको छ। चिन सरकारले पनि नेपाली जनताको स्वास्थ्य रक्षाको लागि 8 लाख डोज भेरोसेल खोप उपलब्ध गराएको थियो र भर्खरै मात्र 20,000 अक्सिजन सिलिन्डर पनि सहयोग स्वरूप उपलब्ध गराएको छ। हामी नेपाली जनता चिन सरकारप्रति एकदमै आभारी छौँ र थप सहयोगको लागि पनि आग्रह गर्दछौँ। मैले पनि चिनमा भनेको कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाएको छु, पहिलो मात्रा मैले लगाइसकेको छु। यो खोप लगाउने कोही कसैमा पनि स्वास्थ्य समस्या देखिएको जानकारीमा आएको छैन। यो खोपको कुनै साइड इफेक्ट पनि छैन र सुरक्षित छ भन्ने कुरा चिकित्सकहरूले पनि बताएका छन्। अहिले कोरोना भाइरसको सङ्क्रमणको कारणबाट विश्व नै रोएको अवस्था छ। त्यसमध्ये पनि हाम्रो मुलुकमा थुप्रै नागरिकहरू मरिरहेको देखिन्छ र यो सङ्क्रमण भयावह रूपले फैलिएको छ। भ्याक्सिनको लिमिटेसनको कारणले गर्दा 65 वर्ष उमेरभन्दा माथिको उमेर समूहका व्यक्तिहरूलाई त्यतिखेरको भ्याक्सिन पहिलो चरणमा प्रदान गरियो। म जस्तै थुप्रै प्रौढ नागरिकहरूले प्राप्त गर्नुभएको छैन, कैयौँ युवाहरूले पाउनु भएको छैन र बालबालिकाहरूले पनि पाइरहेको अवस्थाहरू छैन। भ्याक्सिनको अभाव अहिले खड्कँदो अवस्था छ। चाइनिज सरकारले धेरै भ्याक्सिनहरू उत्पादन गरेको जानकारीहरू मिडियामा आएको छ, सार्वजनिक भएको छ र चाइना सरकारले नेपाललाई सहयोग गर्न
प्रतिबद्धता जनाएको अवस्था पनि सुनिएको छ। यो अवस्थामा सरकारले विशेष गरेर अझ छिमेकी मुलुक चाइनासँग पहल गर्यो भने तुरुन्तै भ्याक्सिन आउन सक्छ भन्ने हामीलाई लाग्छ। हाल नेपालमा 4,00,000 धेरै मानिसहरू कोरोनाबाट संक्रमित छन्। 3,00,000 धेरैले कोरोनालाई जित्दा अझै 1,00,000 धेरै कोरोनासँग लडिरहेका छन्। कोरोनासँगको यो युद्धमा 4,000 धेरैले ज्यान गुमाइसकेका छन्। कोरोनासँगको यो लडाईँमा बच्नका लागि तोकिएको स्वास्थ्य मापदण्ड अप्नाउनु त जरुरी नै छ, अझै जरुरी छ खोप लगाउनु। शुक्रराज ट्रपिकल हस्पिटलका सरुवा रोग विशेषज्ञ वरिष्ठ डाक्टर शेरबहादुर पोन सुरुवातदेखि नै कोरोना विरुद्धको लडाईँमा अग्रपन्तिमा रहेर खटिनु भएको छ। नेपालमा कोरोनाको प्रभाव देखिएदेखि अहिलेसम्म निरन्तर लागि पर्नु भएका डाक्टर पुनले खोपको आवश्यकता अनि यसको प्रभावकारितालाई राम्ररी बुझ्नु भएको छ। खोपको राम्रो प्रभाव छ, धेरै यसो खोप लागेको मान्छेहरू भर्ना भएको होइन। खोप लागेको संक्रमण भएको त हो, केहीलाई छ, तर जो जसलाई छ उनीहरूलाई खासै त्यस्तो जटिल अवस्था आएको छैन। मृत्यु हुनेमा लगभग खोप नलाएको नै सबैभन्दा बढी छ। त्यसले गर्दाखेरि चाहिँ खोप लगाउँदा कति फाइदा हुँदो रहेछ भन्ने कुरा यो अहिलेको युजले पनि देखाइरहेको छ। आई थिङ्क द्याट इज भेरी न्यू थिङ होइन हाम्रो लागि। हुन त शङ्का त गर्थ्यो धेरै मान्छेले, खोप लगाएर यो त्यस्तो नहोला भन्ने थियो, तर खोप लगाएको मान्छे भटाभट मरेको अवस्था चाहिँ म देख्दिनँ। मेबी बिकज त्यही कारणले हो कि यङ र बालबालिकालाई समस्या आएको पनि देखिन्छ अरू होला भन्दा, र त्यो भएको हुनाले चाहिँ आई थिङ्क त्यो भ्याक्सिन चाहिँ हामीले लगाउनै पर्ने अवस्था रहेछ। लगायो भने चाहिँ धेरैभन्दा धेरैलाई चाहिँ हामीले बचाउन सक्दो रहेछ भन्ने कुरा यही अहिलेको यो सिचुएसन ठ्याक्क देखिरहेको अवस्था चाहिँ छ। चीनले दिएको भेरोसेल खोपको प्रभावकारिताका बारेमा विज्ञहरूले पनि सकारात्मक प्रतिक्रिया जनाइरहँदा नेपाल सरकारले पुनः 2078 साल ज्येष्ठ 2 गतेबाट चिनिया खोपको दोस्रो डोज लगाउने अभियान सुरु गर्यो र पहिलो खोप लगाएका नागरिकले सो अभियानमा फेरि खुसीका साथ सामेल भए र चीनको सहयोगलाई धन्यवाद पनि व्यक्त गरे। अहिले विश्वका धेरै राष्ट्रहरू खोपको पर्खाइमा छन्। खोपको आवश्यकता सबैलाई छ, तर चीनले आफ्ना नागरिकहरूसँगै नेपालका नागरिकहरूप्रति देखाएको सद्भावलाई सबैले मुक्त कण्ठले प्रशंसा गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेदी पनि चीनको उदारताको प्रशंसक हुनुहुन्छ। यही महिनादेखि यो COVID-19 महामारीबाट आक्रान्त छौँ हामी मात्र होइन, विश्व नै आक्रान्त छ। विश्वमा पनि यसपटक यो दोस्रो प्रकटको कोभिड फैलिँदा दक्षिण एसियाबाट आक्रान्त छ, दक्षिण एसियामा भारत सबैभन्दा आक्रान्त छ र धेरै दिनौदिन मान्छेहरू मरिरहेका छन्। त्यसको असर हामी नेपालीमा पनि पर्यो र हाम्रोमा पनि सङ्क्रमणको सङ्ख्या एकदमै दिन प्रतिदिन बढ्दै जाँदैछ र सरकारले सकेसम्म आफ्नो पहुँचले भ्याएसम्म स्वास्थ्यको व्यवस्थापन गर्दैछ। तर यसरी कोभिड बढ्यो, बढ्दा कि सरकारको व्यवस्था पर्याप्त भएन र यस अवस्थामा विशेष गरी कोभिडलाई नियन्त्रण गर्ने, यो महामारीलाई नियन्त्रण गर्नका निमित्त सर्वप्रथम चिन सरकारले अख्तियार गरेको यो लकडाउनको र निषेधाज्ञाको मार्फत व्यक्ति आफै होसियार रहनुपर्ने जुन सिद्धान्त थियो त्यो सिद्धान्तले धेरै काम गरेको थियो र अहिले नेपाल सरकारले पनि हामी सबलाई त्यहाँनिर अनुरोध गरेका छ। युरोपमा अमेरिकामा धेरै नोक्सानी भयो पहिलो चरणमा, अब अहिले गएर दक्षिण एसियामा भारतमा ठुलो नोक्सानी भइरहेको छ र हामी कहाँ पनि ठुलो नोक्सानी हुन गइरहेको छ र अहिले यो हाम्रो यो अवस्थालाई भयावह अवस्थालाई ख्याल गरेर हाम्रा छिमेकीहरू विशेष गरी भारत र चिनले हामीलाई सहयोग गर्दैछन्। भारतले 1 लट भ्याक्सिन पठायो तर ऊ आफै आक्रान्त भएको हुनाले अर्को लट भ्याक्सिन आउन ढिलो भइरहेको छ र चिनबाट पनि उत्पादन भएको जो भ्याक्सिन छ त्यो भ्याक्सिन नेपालमा आइसकेको छ र त्यो भ्याक्सिन लगाइँदैछ। त्यो भ्याक्सिन भनेको कस्तो भने कि त्यसले जहिले पनि कुनै पनि नकारात्मक असर गर्दैन अहिले र त्यो भ्याक्सिन लगाइसकेपछि कमसेकम यो बढ्दो महामारीलाई रोक्नका निमित्त ज्यादै काम लाग्दो छ। त्यसैले त त्यो भ्याक्सिन चाहिँ नि बडो गम्भीरताका साथ सचेतनका साथ मान्छेले लगाउनुपर्छ। त्यसले एकदमै राम्रो काम गरेको छ। पहिला लटमा जो पहिलो लटका मान्छेहरूलाई लगाइयो त्यसले पनि राम्रै काम गरेको छ र त्यो भ्याक्सिनहरू पर्याप्त छैनन् र भारतबाट धेरै ठुलो सहयोग गर्न सकिँदैन किनभने के अरे आशा गर्न सकिँदैन सहयोगको किनभने उनीहरू आफै आक्रान्त छन्, उनीहरू आफै लडिरहेका छन् र चिनसँग चाहिँ अब
अहिले यो सबलाई नियन्त्रण गर्ने चाहिँ सक्षमता चीनसँग रहेको र आफूले विश्वलाई सहयोग गर्नका निमित्त पनि पर्याप्त सामग्रीहरू चीनले गरिरहेको हुनाले चीनबाट हामीले सहयोग प्राप्त गरिरहेका छौँ। त्यसैले अहिले हामीलाई यो सङ्कटकालको बेलामा चाहिँ ठुलो सहयोगको आवश्यकता छ र हामीलाई जब जब सङ्कट पर्छ महामारीका सङ्कटहरू राजनैतिक सङ्कटहरू र अनु विपत्ति यो प्राकृतिक विपत्तिका सङ्कटहरू हामीलाई भर्ती गर्नका निमित्त हाम्रो मित्र राष्ट्र चीनबाट ठुलो सहयोग हामीले समय समयमा प्राप्त गरेका छौँ र त्यो ती सहयोगले हामीलाई बाँच्नका निमित्त चाहिँ आधारहरू दिएका छन्। यसपटक पनि हामीलाई चीन सरकारबाट दिएका सहयोगहरूको सराहना गर्दै चीन सरकारलाई धन्यवाद दिँदै अरू सहयोग पनि उपलब्ध गराउनका निम्ति चिनिया मित्रलाई चिनिया मित्र मार्फत चिनिया सञ्चार माध्यम मार्फत चिनिया सरकारलाई म अनुरोध गर्छु। चीन सरकारले कोरोना विरुद्ध निकै महत्त्वपूर्ण रहेको खोप नेपाललाई उपलब्ध गराई मानवता र असल छिमेकीको भूमिका निर्वाह गरेको छ। आशा छ चीन र नेपालको सम्बन्ध भविष्यमा पनि अझै बढी मौलाओस्।